Sirman duit nu bau oi le malai tong abang bau badun poiro le tanu undu badun poiro le tanu rogi chu mutu ko rok cha malai au ski na bas anu na ki ma bani ma uda malai se se bar 1 ghanta 1.5 ghanta ta pachi ta bolna sogi na ma oda na da unna sogi na ma oda na unna sogi na arga doi la janju naru na man naru sutna arga doi la janju ki banlan banni unta ra banna banna a mi mi ji hut so ma भने पछि तपाईको छैन मेरो बास पनि तपाईको घर परिवारमा पनि कोही हुनुहुन्न म तिर छैनन् पहिला गए श्रीमान तिरको एउटा जाय झर्के र उहाँ छन् माटि नै ताल जल्दला छन् हजुर उनहरुको मलाई आसनाम भएन श्रीमान पनि हुनुहुन्न अहिले यही उमा तीन दिन पैसाको दिन थिए जेता निस्केको पाँच दिनको के देखाएको गरे अनि त्यही श्रीमान अहिले मलाई गामाटि पीडा ठोप्यो सर म कहाँ जाने के गर्ने कसो गर्ने मलाई फर्केर हेर्ने मान्छे कोही भएनन् त्यही श्रीमान बितिसके पछाडी हो यो बाटो खोलेको पुरानो हुँदै हो गर्मुनी अनि बाटो खोल्दिनु हो भनेपछि त्यही टेन्सनै टेन्सनले श्रीमानको पुरानो गयो गुल्मी टेलिभिजन जिटिभीका दीपक नेपाली त्यसै गरी हामीसँग महेन्द्र कौशल लोकल न्युज नेपाल र बडीगढ अनलाइनको तर्फबाट हाम्रो टिमको तर्फबाट उहाँलाई हामीले केही सहयोग भने अवश्य गर्नेछौँ र उहाँको पीडासँगै यो भिडियो पुरा हेर्नु होला हामीले तपाईँलाई यो गाउँको सम्पूर्ण पीडा देखाउनेछौँ आमा नरुनुहोस् तपाईँको कोही नभए पनि हामीसँग आमा नरुनुहोस् हामीसँग गाउँपालिकाकै साइडमा पसल छ हामीसँग कन्ट्याक्ट गर्नु होला म नम्बर दिएर जान्छु होइन केही भयो भने फोन गर्नु होला दुखी बिरामी हुँदा नरुनु आमा जीटीवी जीटीवी हर पल तपाईको हृदयमा हजुरको नाम भन्दिनु न मेरो शशिकला विश्वकर्मा तपाईको घर मुनिबाटै यो बाटो लगिएको रहेछ नि कहिले हो यो पैसा पैसा भने अहिले त पानी पर्ने बेला पनि वैशाखदेखि नै सुरु भएको थियो होइन हजुर र यतिखेर तपाईँहरूलाई त्यो बेलामा जुन यो बाटो खोल्ने हो र यति बेला तपाईँलाई यो घर बस्ती नै बगाउँछु कि भनेर एकदम पीडा परेको छ त्यति बेला तपाईँले यो बाटो खोल्ने बेला भन्नु भएन बत्तीमा खोल्ने बाटो खोल्ने भनेर घरमा किरा मागेर आउनु भएको थियो हजुर मेरो इद सानो टुप्पो थियो मैले दिइनँ हजुर गर्दाखेरि टोड्दा अलि गर्दाखेरि घर मुनिबाट जम्मै मर्का सर्का सबै जुटेको छु भए भने पछाडि उहाँको व्यक्तिगत इँटा भट्टीमा बाटो लगाउनको लागि तपाईँले जग्गा दिनुपर्ने रे हजुर के किन्ने भन्नुभएको थियो कि बाटो लग्छु त्यसै जग्गा माग्नु भएको फेरिमा माग्नु भएको थियो मैले दिइनँ सर यति यति झुकुर मुर भनेर मुर मात्र ओर्ने छ मेरो बास भनेर बास मात्र थियो मेरो गास छैन मेरो छोरा पनि छैन छोरी पनि छैन अहिले यही श्रीमान बित्नु भयो अहिले मलाई टङ्ग भङ्ग भयो ऊ बाट पनि पहिरोले टानु उँडो बाट पनि पहिरोले टानु रोगी छु मुटुको रोग छ मलाई औषधि नभएस अनि हुन्न कि मलाई हिम्मा आउँदा मलाई से से भएर 1 घन्टा 1.5 घन्टा त पछि त बोल्न सकिनँ म ओजन आएर उठ्न सक्दिनँ म ओजन आएर उठ्न सक्दिनँ अर्काको डोइला जान्छु नरु नाम नरु सुट्न अर्काको डोइला जान्छु के भन्लान् भन्ने हुन्छ र बल्ल बल्ल आँख मिची मिची उठ्छ म भने पछाडि तपाईँको छैन मेरो बास पनि तपाईँको घर परिवारमा पनि कोही हुनुहुन्न म तिर छैनन् पहिला गए श्रीमान तिरको एउटा जाय झर्केर र उहाँ छन् माटि नै ताल जल्दला छन् हजुर उनीहरूको मलाई आसनाम भएन श्रीमान पनि हुनुहुन्न अहिले यही उमा तिन दिन पैसाको दिन थिए जेता निस्केको पाँच दिनको के देखाएको गरेर अनि अहिले मलाई घामाटि पीडा ठोप्यो सर म कहाँ जाने के गर्ने कसो गर्ने मलाई फर्केर हेर्ने मान्छे कोही भएनन् त्यही श्रीमान बितिसके पछाडि हो यो बाटो खोलेको पुरानो हुँदै हो गर्मुनी अनि बाटो खोल्दिनु हो भनेपछि त्यही टेन्सनै टेन्सनले श्रीमानको पुरानो गयो श्रीमान पनि बिरेन भर म यहाँ बिरेन भर माटी छोरालाई ल्याउन बोलाएको थिएँ मैले माटीको जन्जरला ऊ बितेको किरिकास्ता गर्न उही गएँ कि म माटी त माथि गएर फर्केर आएँ आएपछि यहाँ यस्तो यस्तो भयो भनेर लगाइदिएँ भनिदिएको सर अब यहाँ यस्तो भएपछि भन्नै पऱ्यो घर घर छोरा बुहार छिटो नाति नाना बुढासित भन्नै पऱ्यो माथि गएर अब उनको अब उनलाई नभनेर खुस त भनौँ न टेन्सनले गर्दाखेरि बुढा झन् जे नै गयो बोरी टेन्सन मलाई आज तल लैजा भोलि तल लैजा भन्दा भन्दै मैले बाटो दिन्न भन्दा भन्दै मलाई बाटो दिन्नै सोचेर बाबुको
फोनले मलाई बिहान बिहान जुसपछि या फोन काटेर उड्छ एकैचोटि डोनर लिएर खनेको थाहा भएन म उड्छु जाग्छु भन्न यत्न डोनर हाल्यो सर तपाईँलाई उहाँले मलाई बाटो दिनिस् भनेर अपशब्द बोलेर जबरजस्ती बाटो राख्नु मेरो मरेका बाउ छोरा बोल्नु उहाँको अब मैले कुरा लुकाउने गुरु हुन्न सर भन्नुहोस् तपाईँको यथार्थ कुरा भन्नुहोस् सबै कुरा भन्नुहोस् तपाईँ मैले धेरै धेन भने कि मलाई उपहार उठिने एक दुई बोरा चामल फालिदिने भनेर ऊ नथियो मैले दिँदै दिन्न मैले टुलफुल कहाँ खाने मैले भर्खर एक बोरा चामल खाएर भएन सागसब्जी खाने ठाउँ घाँस पो मागेर पिठो पो मागेर खाना सब्जी खाने ठाउँ छैन मैले यो बाटोमा राखेपछि बाटोको बाटै हुन्छ यो जग्गा हुन्न भनेर भनेर मैले दिएको होइन माथि दिइनँ अहिले माथि राख्नु दिइने भनेर तल्लो बाटो खनेर सर बाटो हो यो पहिलाको पुरानो बाटो यो डब्बाको खाँचे म यो बाँस बुटा भने पछाडि उहाँको आफ्नो व्यक्तिगत व्यवसाय सञ्चालन गर्नको लागि इँटा भट्टीमा बाटो लग्नको लागि तपाईँको घर माथिबाटै बाटो माग्नु भयो हजुर तपाईँले दिनु भएन त्यस पछाडि नदेलाखेरि यहाँ यसो भए त हाल्दैन यो चाहिँ यसमा तपाईँको जग्गा पर्छ कि पर्दैन यो डब्बा भने पछाडि माथिको जग्गा तपाईँले दिनु भएन र तलबाट हाल्दा पनि तपाईँकै जग्गाबाट तपाईँले नसकिकन तपाईँको मृत भएको बुवालाई बुवाको नाम लिएर अपशब्द प्रयोग गरेर जबरजस्ती यो बाटो हालियो हजुर नराबाट बिहान नै झुसमुसी आउँछु अङ्कि मैले आज पनि त्यो दिन मैले यो कुरा बोलेको छैन त्यही तपाईँले नभन्दा त दुःख पाउनुभएको होइन भन्नुहोस् भन्नुहोस् हामीसँग भन्नुहोस् सबै कुरा तपाईँले के भएको मेरो बाटो दिनुहोस् केरा भएको भन्दै त ठुली भयो अलिस मेरो नाटी उठ्छन् भनेर भन्ने ठुली भयो अलिस भनेर मलाई त्यस्तो गरेर फोन काटेर बाटो ल्याउनु भएको मैले पेरमलाल विश्वकर्माले म अब मेरो बुढो माउलीहरू हुनुहुन्छ यहाँ भाइहरू हुनुहुन्छ चन्द्रबहादुर भाइ हो पेरमलाल बुढो माउली मामा हुनुहुन्छ तपाईँ तपाईँको श्रीमानले दुईवटा बिहा गर्नुभयो र तपाईँलाई तपाईँसँग बस्नु भएन एक्लो हुनुभयो एक्लो हुँदा पनि यहीँ त बोल्नु भएको थियो बिरामी भएको भयो अब यहाँ हाटी टाल नटेक्ने अब हिउँदरि श्रीमान त तपाईँसितै बस्नु भएको थियो यहीँ जाति बुढा बुढी निमुनिया भन्ने अब पेरलिस जस्तो अब लुला भएर मैले उचाल्न बचाल्न नसकेर मै बिरामी भएर त्यहाँ ल्याउन बोलाएर माथि गएको एक महिना भयो थियो के हो एक महिना मृत्यु भयो माथि माथि छोरा कहाँ गएर मृत्यु भएको भने पछाडि पीडामाथि पीडा अहिले झन् बर्खा लाग्यो मलाई त मै बिरामी छु मलाई मुटुको रोग छ के औषधि सिएसी हुन्छ मुटुको छ एक पाइला हिँड्न हुन्न औषधि कुटेर हजुरहरूले विश्वास गर्नुहुन्न देखाइदिन्छु भने पछाडि उपचार चाहिँ कहाँ गएर गर्नुभयो यतैतिर हो कि औषधि गरेर खाएको बुटो टाढा जाने उपाय छैन गरेर सर यहीँ गाउँपालिकाबाट त्यही यदि गोली खान्छु एक दिन नखाँदाखेरि मलाई बोल्नै हुन्न भित्र बाहिर गर्न सक्दिनँ अब तपाईँ यो तपाईँलाई यस्तो परिस्थितिमा पुर्याउने एक त तपाईँ एकदम श्रीमानको एउटा दुःखमा हुनुहुन्छ र अर्कोतिर तपाईँलाई आफ्नै जग्गा मिचेर एउटा तरकारी खाने जग्गा मिचेर यसरी बाटो लैदिँदा र यो बर्खामा चाहिँ आफै बसेको आफै ओत लाग्ने घरलाई नै पहिरोले बगाएर लग्छ कि भन्ने अवस्थामा आइपुग्दाखेरि अब तपाईँ ती व्यक्तिले के भन्न चाहनुहुन्छ अहिले ऊ सर अहिले यति बाटो काट्ने भाइ भित्र ओरल ओरल माटो पर्छ जानुला भने थाल्छिलो भाँचिलो टुक्ने त मिचेर सेम्रा ऊ नारायण आउने बेला नारायण घर भित्र घर लाइट बाइट बाइ लिएर मिचेर सेमा उठ्ने त्यहाँ ए होरल गर भन्नाले त्यो पहिरो गयो जस्तो आधीबाट माटो होरल ओरल कसो गरे म त भर्किन लाग्यो भनेर थाल्छु टिपेर डुब्ने है बाट हजुर खाने बेला त्यस्तो भर पर्नुपर्छ सर मलाई कहाँ गएर मरु म जे नाल्न नि सकिनँ हिँड्छ फङ्गालेर मर्न सकिनँ मलाई मलाई कहाँ लागेन म कहाँ जाने तपाईँले यो यो बाटोमा तपाईँको जग्गाबाटै जबरजस्ती बाटो हालिदियो अब हिँड्न दिनुहुन्छ त यहाँ गाडी ट्र्याक्टरहरू हिँड्न दिनुहुन्छ दिन्न सर मैले अब दिन्न अब गाडी आए पनि जे आए पनि जे जे जो गाडीवालालाई चाहिँ मैले ल्याउने व्यक्ति त तर सुझा गाडीवालालाईसम्म मैले ऊ गर्छु म दिन्न अब दिन दिन्न मलाई यहाँ जग्गाको अब छैन सर हेर ती व्यक्तिले के भन्न चाहनुहुन्छ जबरजस्ती तपाईँलाई गाली गरेर बाटो हाल्ने व्यक्तिलाई के गर्ने यो बनाउने अब पैसा यो जग्गाको पैसा बुन्न चाहन्छु म अब मलाई यहाँ बसेर बसै छैन मेरो यहाँभन्दा माथि कति छ तपाईँको तरकारी ल्याउने जग्गा छ यतिकै थियो अलिकति भर्खे नै भर्खे नै अब घर जग्गा भन्ने घरहरू भन्ने जस्तो छैन माथिबाट पनि पहिरो गएछ हेर्नु ऊबाट चापेर भित्र गाह्रो परिसकेछ अनि तपाईँलाई यो गाउँ माटो फाल्दैन यति यहाँ छिमेकी दाजुभाइलाई त्यति माथि फाल्यो भन्दा मानेन
बोलेको आउताप नि चाहिँ जिउनु आ मरेको आउताप नि चाहिँ कसैले टेर लाइन नि मलाई गाह्रो फोन लाग्छ भित्र त दिल्ली त पानी निस्किस अनि यो गाउँका कसैले तपाईलाई एकजनालाई सहयोग गरे भन्यो मलाई त्यति माटो भाल्दैन आएन नि मलाई कसैले सहयोग गर्नु भएन हैन गरेन एकतिरै छ सर के गर्नु एक्लै नै हुनुहुन्छ तपाई एक्लै हैन तपाईले त माटो गइसकेपछि बुझ्नु मान्छे बोला त आन्दर गरी कोला भन्नु हामीले थाहा भयो अनि अरु चाहिँ तपाईले गास छैन भन्नुभयो खानाको लागि चाहिँ के खाइरहनु भएको छ त्यही गाडी राशन दिए त्यही खाने छ सर रातको राशन हजुर अनि त्यो राशन चाहिँ कति छ अहिले छैन धेरै सकिसकेछ सकिसकेछ त्यो राशन भ्याइयो भने के खाने भन्ने ठेगान छैन छैन गाउँपालिकाकै साइडमा चाहिँ मेरो पसल छ होइन त्यहाँनिर आउनु होला म तपाईँलाई केही रासनहरू त्यहाँबाट निकालेर तपाईँलाई उपलब्ध गराइदिन्छु है यो रा यो चामल बोक्ने एकजना मान्छेलाई त्यहाँ पठाइदिनु होला होइन मैले तपाईँलाई म गाउँपालिकासँग पनि गाउँपालिकासँग पनि फेरि उहाँको केही छैन भनेर मैले त्यो कुरा राख्नेछु र गाउँपालिकाले अब दिन मिल्दैन भन्नुभएछ भने म आफ्नै व्यक्तिगत खर्चमा तपाईँलाई राशनहरू केही दिनेछु है दर्शकवृन्द यस्तो अवस्थामा यसरी यो बाटोभन्दा माथिपट्टि उहाँको घर छ र उहाँ एक्लै अवस्थामा हुनुहुन्छ श्रीमान चाहिँ यही बाटो खन्दा मेरो जग्गामा बाटो हालियो भन्ने पिरले गर्दा श्रीमान बित्नुभयो र श्रीमती मात्र एक्लै हुनुहुन्छ उहाँलाई उहाँको मृत भएको बुवाको नाम जपेर अपशब्द बोलेर यो बाटो जबरजस्ती खनियो र उहाँकै जग्गातिरबाट गइरहेको छ कसैको व्यक्तिगत व्यवसाय सञ्चालन गर्नको लागि समाजमा एउटा विकास गर्छु भनेर आफ्नो व्यक्तिगत स्वार्थ हेरिरहँदा त्यसले विनाशको कुन परिकल्पना सिर्जना गरिरहेको छ त्यो ख्याल नगर्ने र बिचरा एक्लै भइरहेको यी आमालाई एकदम बिजोग अवस्थामा पुऱ्याएर अहिले मुटु रोगको औषधि खाइरहेको आमालाई भौतिक रूपमा त क्षति भयो मानसिक रूपमा क्षति र शारीरिक रूपमा समेत क्षति गर्नुहुने ती व्यक्तिलाई पनि हामीले उहाँसँग गएर प्रत्यक्ष कुराकानी गर्नेछौँ अब उहाँको क्षतिपूर्ति कसले बिहोर्नेछ दर्शकबिन यो भिडियो अन्तिमसम्म हेर्नु होला हामी यो गाउँका सम्पूर्णको पीडा लिने प्रयास गर्नेछौँ उहाँ जस्तै अरू पनि गाउँमा पीडित हुनुहुन्छ र उहाँलाई मैले अहिले राशन छैन भन्नुभएको छ हाम्रो यो टिमले हामीसँग जिटिभी गुल्मी टेलिभिजन जिटिभीका दीपक नेपाली त्यसै गरी हामीसँग महेन्द्र कौशल लोकल न्युज नेपाल र बडीगढ अनलाइनको तर्फबाट हाम्रो टिमको तर्फबाट उहाँलाई हामीले केही सहयोग भने अवश्य गर्नेछौँ र उहाँको पीडासँगै यो भिडियो पुरा हेर्नु होला हामीले तपाईँलाई यो गाउँको सम्पूर्ण पीडा देखाउनेछौँ आमा नरुनुहोस् तपाईँको कोही नभए पनि हामीसम्म आमा नरुनुहोस् हामीसम्म त्यहाँ गाउँपालिकाकै साइडमा पसल छ हामीसँग कन्ट्याक्ट गर्नुहोला म नम्बर दिएर जान्छु होइन केही भयो भने फोन गर्नुहोला दुखी बिरामी हुँदा नरुनु आमा बुवा नमस्ते नमस्कार तपाईँको नाम भनिदिनु न मेरो यो बाबुलुङ जिल्ला भटिघाट गाउँपालिका वार्ड नम्बर 5 नुहार बालचुर निवासी प्रेमलाल मल्ल हामी ग्वालिचोर 5 मै गएका थियौँ रिपोर्टिङ गर्नको लागि होइन सादीको वडा नम्बर 1 र अहिलेको वडा नम्बर 5 धैरिनी भन्ने स्थानमा त्यहाँ चाहिँ तपाईँले इँटा भट्टा खोल्नको लागि एउटा व्यक्तिगत व्यवसाय गर्नको लागि तपाईँले बाटो लग्दै गर्दा त्यहाँ चाहिँ तलका घर त्यो बाटोले गर्दा तलका घर अत्यन्तै जोखिम र त्यहाँ माथिका दुईवटा घर नै एकदमै जोखिममा छन् भन्ने खालको कुरो आयो यसको विषयमा के हो तपाईँहरूले सरसर्ती बताइदिनु न त्यहाँको विषयमा त्यहाँ कुलो बनाउँदाखेरि पनि त्यो कुलाले जनतालाई केही असर पारेको छैन हिजो कुलो बनाउँदाखेरि कुलो सर्वे गर्दाखेरि कुलो सर्वे गराइयो गराइसकेपछि त्यो कुलाले त्यहाँ कुलो त तल्लो विषय आयो त्यो विद्युतको कुलो भन्नुभयो हजुर विद्युतको त्योभन्दा माथिको त्यो बाटो जुन बाटोको कुरा छ बाटोमाथि दुईवटा घर पनि छन् र मुनि धेरै बस्तीलाई त्यसले जोखिम निम्तायो भन्ने खालको त्यो गाउँको 15 घर पीडित हुनुहुन्छ रहेछ 15 घरको चाहिँ त्यो खालको अनुमान रहेछ के भन्नुहुन्छ यसमा तपाईँले त्यो इँटा भट्टा मैले गाउँपालिकामा दर्ता गराएर मैले इँटा भट्टा खोल्न पऱ्यो भन्ने हिसाबले त्यो कार्यक्रम बनाएको त हो हजुर तर त्यो बाटो लाँदाखेरि
तू जग्गा धनीहरूसित ओल्टेर पल्टेर एकजना सुषमा नेपाली र ओल्टेर जङ्गबहादुरको विश्वकर्माको घर उनको श्रीमतीसँग सरसल्लाह गरेर त्यो बाटो लैजाने काम भयो धेरै होइन उनीहरूको घर मुनि मुनिबाट त्यहाँ छिराएर उता लगेको हो उता त मेरो जग्गा थियो त्यसले केही असर पारेको थिएन अहिले यो बर्खाको सिजनमा जताततै अब खोलो पहिरो हुनु स्वाभाविक हो पहाड मधेस जताततै अब अस्त व्यस्त छ यो काल अवस्थामा त भएको कुरो त्यो अथवा त्यहाँ भएको यथार्थ देख्नुभयो होला देखिन्छ मबाट त्यस्तो किसिमको पनि कसैलाई असर पार्ने कसैलाई यो घरबास उठाउने त्यस्तो नीतिले मैले त्यो होइन इँटाभट्टामा काम गर्दाखेरि आठजना मान्छे इँटा पार्ने मान्छे त्यहाँ थिए उनीहरूले एउटा आफ्नो व्यवसाय गरेर जीवनयापन गर्नको निम्ति गरिब अवस्थाका नेपाली समाज यो खारपानीका र अर्याका ल्याएर त्यहाँ त्यो ट्राई गर्नु पर्यो भनेर हामीले त्यो अनुमान गरेर त्यहाँ गराएका हौँ र पछि त्यहाँ बाटो लाँदाखेरि ऊ माथि मोटर बाटो खोलेको भल आएछ र अलिकता त्यहाँ पसेर उसलाईदेखि मुदो त आएको होइन नगरदेखि माथिबाट अलिकता आउँदाखेरि केही असर पार्छ कि भन्ने अनुमान गरियो यहाँका गण्यमान्य बुद्धिजीवी सबै जम्मा भएर गाउँपालिकाका यसो प्रतिनिधिमूलक खालका मान्छे त्यहाँ आउँदाखेरि असर पार्छ कि भन्ने अनुमान मात्रै भएको त्यसले केही गरेन पछि त्यहाँ त्यो खोलाबाट ठाडै लेख बाटो खनेको जलजलामा बाटो खनेको यो जङ्गलको सिरानमा बाटो खनेको माटो बगाएर लगेको हो अब यो मैले त्यहाँ त्यस्तो काम गरेर जनतालाई असर पर्ने किसिमको काम अनि त्यहाँ तपाईँलाई एक खालको आरोप के छ भन्दा यथार्थ त तपाईँले भन्नु होला होइन हजुर त्यहाँ तपाईँलाई आरोप के छ भन्दा त्यहाँ एकजना महिला हुनुहुँदो रहेछ उहाँ चाहिँ एकल महिला हजुर उहाँको श्रीमान बितेको त्यो बाटो खनेको केही दिन पछाडि रहेछ त्यो बाटो चाहिँ श्रीमानले तपाईँले जुन इँटा भट्टीमा तपाईँको इँटा भट्टीमा लग्दै हुनुहुन्थ्यो बाटो त्यो बाटो चाहिँ उक्त मृत्यु हुने अथवा ती महिलाको श्रीमानले त्यो बाटो नदिन खोज्नु भएको रहेछ उहाँको जग्गा पनि पर्दो रहेछ थोरै अनि तपाईँले जबरजस्ती त्यो बाटो लग्नुभयो अनि उहाँ त्यही पिरले बित्नुभयो भन्ने ती महिलाको कुरो छ उहाँ के हुनुहुन्छ भने मेरै मामा ससुरा हुनुहुन्छ हजुर उहाँ घर उहाँ यिनी अहिले नयाँ उहाँको श्रीमती मेरी भान्जी हुन् हजुर उनीसँग घर उनीहरूको घर नमिलेर छोरा बुहारीसित नमिलेर उनी त्यत्तिकै विचलित हुन खोजिन्छ मैले मामा ससुरालाई र उनलाई ल्याएर त्यहाँ मैले किनमा त्यही पनि अर्काको जग्गा बोजिन भन्ने उहाँको विचार भएको हुनाले किनेर राजीनामा गरेर उहाँलाई मैले दिएको हो त्यो जग्गा पनि तपाईँकै हो त्यो जग्गा मेरै हो उहाँको नाममा गरिदिनु भएको छ उहाँको नाममा गराइदिएको उहाँ हुँदै मैले गराइदिएँ त्यसपछि फेरि त्यस्तो उहाँलाई असर पर्ने किसिमले उहाँका उहाँसँग मैले हुँदै हुन्न भन्दाखेरि जबरजस्ती त्यस्तो गरेँ होइन उहाँ त पहिले बितिसक्नु भएको थियो हजुर माथि जानुभयो यसले अब लालन पालन स्याहार सम्भार गर्दा गर्दै माथि जानुभयो सरावले आएर माथि लैसकेपछि उहीँ मृत्यु हुनुभयो पछि त्यहाँ त्यो बाटो खन्ने अवस्थामा ती भान्जी हुन् ती भान्जीलाई राखेर मामा ससुराकी जान पछिल्लो विवाह हो र उनीसँग बसेर सरसल्लाह गरेर यो दुई नम्बर कि हाम्रो वार्ड नम्बर पुरानो दुई नम्बर कि सुषमा नेपाली र ती भान्जीसँगै बसेर सल्लाह गरेर त्यही दिउँसो नास्ता सास्ता खाएर त्यो जिसिबी आएको थियो जिसिबीलाई तल्लोबाट लैजान पऱ्यो उपल्लोबाट घरमा थिराएर फेरि माटो साटो आउला पुर्ला के गर्ला मुन्तिर लैजाउँ भनेर हुन्छ भनेर त्यो यतिकै नै धेरै होइन त्यही गोठभरिको तलतिरबाट उता सुषमाको अलिकता त्यो गराएर ल्याएर उता हाम्रै बारीबाट उता लगेको हो त्यस्तो केही असर होइन उहाँहरू हामी बसेर सँगै नास्ता सास्ता खाएर बिदा भइएको त्यतिखेर त्यो भत्किने किसिमको नियतै थिएन अहिलेको वर्षाले त्यो मुनिबाट अलिअलि झाँसी झुसी भत्किएको हो घरलाई असर पर्ने त केही पनि छैन तपाईँको कुरा चाहिँ व्रत भयो भन्नुभयो तर उहाँले चाहिँ के भन्नुभएको थियो भन्दा मैले चाहिँ बाटो दिन्न भने मेरो जग्गा दबदबेभन्दा अलिकति माथिबाट मेरो जग्गा पर्छ मेरै जग्गाबाट
धेरै नभए पनि थोरै एरियामा चाहिँ उहाँले लोग्नु भएको छ मैले दिन्न भन्दा भन्दै मैले दिन्न भन्दा मलाई मेरो मृत्यु भएको बुवाको शुद्ध नाम लिएर गाली गरेर जबरजस्ती नै लोग्नु भएको अब मैले त्यो बाटोमा इँटा बोक्नलाई मैले केही साधनहरू हिँड्न दिन्न भन्नुहुन्छ उहाँले नदिने कुरो त उनले भन्यो भने पहिला उनको राय सल्लाहले त्यस्तो उनले गाली गलत गर्ने उनले पनि मलाई केही भनिन मैले पनि उनलाई केही भनिन तपाईँ चाहिँ उहाँको मृत बुवाको नाम समेत लिएर गाली गर्नुभयो भन्ने खालको कुरा गर्नुहुन्छ भन्ने बेलामा एक शब्द केही होइन त्यहाँ अरू पनि छन् त्यहाँ मान्छे सबै छन् त्यो बाटो खन्ने बेला अब डोजरका जेसिबी चलाउने मान्छे पनि छन् अब त्यहाँका फेरि पोल्टीबाट सुत्न नेपाली पनि त्यहीँ छन् सबैले मेरो बुहारीले त्यहाँबाट नास्ता बनाएर लगेर सबै बसेर बाणी चुडी नास्ता खाएर सौभाजा रूपमा त्यहाँबाट बेलुकी हामी बिदा भएकौँ तिनी अब डोजरका केटाहरूलाई त्यहीँ बोलाएर नास्ता खुवाएर उनीकै हातले चिया पकाएर खुवाएर त्यस्तो भएको कुनै गाली गलौज यसो उसो थियो मृत्यु भएका मान्छेको नामकरणै होइन त्यस्तो कुरो होइन मान्छेसँग पनि कुनै विरोध होइन जिटिभी हरपल तपाईँको हृदयमा